नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एसटीबी ई टकमा म तपाईहरुकै राजश्रेष्ठको हरेक दिन ठीक यसै समयमा हिमालय टेलिभिजन र हिमालय टेलिभिजनको अफिसियल पेज मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नु भएको हेरिरहनु हुने यो कार्यक्रममा आज पनि तपाईलाई साथ दिनको लागि म सहकर्मीहरु सहित म राजश्रेष्ठ आएको छु अब आजको गेस्टको बारेमा कुरा गरौ र आजको गेस्ट तपाईलाई मन पर्छ भनेदेखि फोन गर्न सक्नुहुन्छ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ 4485105 06 रहेको छ त्यसको साथसाथै तपाईले जुन हामीलाई पेजमा लाइभ हेरिराख्नु भएको छ र त्यो ठाउँमा गएर तपाईको कुनै जिज्ञासा छ भने देखि लेखेर पठाउनु भएको खण्डमा त्यो जिज्ञासालाई म आजको मेरो गेस्टलाई सोध्ने छु अब आजको गेस्टको बारेमा कुरा गरौ लामो समयदेखि नेपाली संगीतिक क्षेत्र र नेपाली चलचित्र क्षेत्रमा सक्रिय रूपमा लागिराख्नु भएको छ सुरुवातमा उहाँलाई गायक रूपमा चिनियो र गायक पनि एउटा छुवाछुत विरोधी एउटा आवाज उठाउने गायक रूपमा चिनियो थुप्रै दर्शकको मनमा बस्न सफल हुनुभयो तत्पश्चात उहाँ चलचित्रको निर्माता र अभिनेताको रूपमा दर्शकको साथ आइराख्नु भएको छ उहाँले अभिनय गर्नुभएका चलचित्रको कुरा गर्ने हो भने देखि एकदमै सफल चलचित्रको रूपमा पनि हामी लिन सक्छौं बाटोमुनिको फूल अब गायकको रूपमा भन्ने हो भने म कहिले हाँसेको थिए मैले छोएको पानी चल्दैन जस्ता गीत गाउनु भएको छ म आफ्नै आँगनमा इनार बनाउँछु हजुर लोकप्रिय गायक अनि अभिनेता एस कुमार आजको मेरो गेस्ट हुनुहुन्छ स्वागत छ एसी धन्यवाद राजे सन्जय हुनुहुन्छ सन्जय चाहिँ भन्नु पर्ला यो लकडाउनले अलिकति अलिकति सताइरहेको अवस्था छ एसीलाई लकडाउनले राम्रै सतायो जस्तो देखियो अलिकति मोटो मोटो दाढी सारी पालेर अलिकति लकडाउनमै फेस गरे जस्तो देखियो हजुर अलिकति हैन खानी मात्रै काम भइरहेछ हजुर यो धेरै खाएर हो कि काम नगरेर हो यो मोटाएको एसी यो धेरै खाएर भन्दा अलिकति शरीरलाई अलिकति पीडा दिन पाइएन क्या दौडधुप भएन रेस्ट बढी भयो कि रेस्ट बढी भएपछि चाहिँ यस्तो हुँदो रहेछ भनौँ न ओके भनेपछि अलिकति शरीरमा रेस्ट बढी भएर पनि हुनसक्छ अनि यो हुन्छ नि लुक्स चेन्ज भएको देखियो विगत यस कुमारलाई देख्दाखेरि त यो रूपमा त प्राय देखिएको थिएन भन्दा पनि हुन्छ तर आज अलिकति बडी नै लुक्स चेन्ज भयो यो कारण चाहिँ के हुन्छ लकडाउनै हो यो लकडाउनै हो किनभने बाहिर कतै निस्केको छुइनँ घरमै बस्दै लेख्दा लेख्दा किनभने अब यो खासै म त्यो बाटोमुनिको फुल सिक्वेलमा बन्द नै गरिसकेका थिएँ एक हिसाबले होइन त्यो च्याप्टरै क्लोज गरिसकेका थिएँ होइन तर फेरि अहिलेको जुन घटनाले गर्दाखेरि होइन बाटोमुनिको फुल तिन बनाउनु पर्ने जस्तो आवश्यक देखेको कारण मैले बाटोमुनि फुलको त्यो स्क्रिप्टमा थिएँ कि अहिले स्क्रिप्ट स्टोरी त कम्प्लिट भइसकेको छ त्यसको गीत सङ्गीतको काममा छु त्यसले गर्दाखेरि अलिक बस्ने काम बढी भएको कारणले यो हुनसक्छ अलिकति सृजनात्मक काम भइरहेछ भनौँ न हामी यसरी बुझौँ रुकुम घटनाको कारणले गर्दा यस कुमार बाटोमुनिको 3-3 बनाउनको लागि प्रेरित गर्यो यसरी बुझौँ अथवा कसरी बुझौँ अवश्य पनि यो घट एउटा त्यो घटना त एउटा त्यो माध्यम मात्रै हो होइन एउटा स्रोत मात्रै हो तर त्यसले के उजागर गर्यो भनेदेखि जनमानसमा अझै पनि शिक्षाको कमी रहेछ भन्ने कुरो चाहिँ बुझायो कि त्यसले गर्दाखेरि शिक्षा सम्बन्धी हामीले पर्छ कसैलाई सजग त बनाइरहनु पर्छ भन्ने नै विचार त्यही कारणले अझै हाम्रो समाजलाई शिक्षित बनाउनु जरुरी अझै रहेछ भनेर चाहिँ अलिकति यो शिक्षामूलक कामप्रति चाहिँ अलिकति मलाई यो चिजले अलिक घचघचाएको चाहिँ पक्कै हो जाजरकोट घटनाले पक्कै पनि घचघचाएको चाहिँ हो तपाईँको विचारमा बाटोमुनिको फुल र बाटोमुनिको फुल 2 कति चाहिँ शिक्षा दिन सफल भयो जस्तो लाग्छ र तपाईँ बाटोमुनिको फुल 3 बनाउँदै हुनुहुन्छ यसजी खोइ मलाई त राम्रै जुन तरिकाले चाहिँ मैले पुरस्कार हासिल गरेँ जसरी मैले माया पाएँ जसरी मैले धेरै मेरो साथीहरूमा स्याप बसी दिनु त्यो हिसाबमा त ओहो मैले त धेरै निकै नै ठुलो पो काम गरिरहेको छु जनचेतना फैलाउने काम गरिरहेको छु मेरो समाजलाई शिक्षित पो बनाइरहेको छु भन्ने चाहिँ विचार थियो तर अझै म भ्रममा रहेछु अझै पुगेको रहेनछ होइन त्यो दुई चिजले मात्रै पुगेनन् किताबहरू धेरैले लेख्छन् नि धेरै विषयमा धेरैले किताब अझै लेख्न अझै बाँकी रहेछ बुझाउनु अझै बाँकी रहेछ हाम्रो समाज अझै पनि अनपढै रहेछ भन्ने कुरो अझ प्रुफ गरेको छ त्यो दुईटा मात्रै सिर्जनाले काम गरेन कि अझ त्योभन्दा कडा रूपमा आउनु जरुरी लाग्यो मलाई ओके अब गीत मार्फत पनि तपाईँले छुवाछुत विरोधीका कुराहरू राखिराख्नुहुन्छ छुवाछुत गर्नु हुँदैन भन्ने खालका भावनाहरू राखिराख्नुहुन्छ चलचित्र मार्फत पनि यही भावनालाई समेटिराख्नु भएको छ त्यति हुँदाहुँदै पनि नेपाली समाजमा छुवाछुत एकदमै बढिरहेको छ पछिल्लो घटनालाई हेर्ने हो भने त यो त चरम सीमामा नागिसकेको छ तपाईँको भनाइ के छ यस यो बारेमा तपाईँ के भन्नुहुन्छ
अब यो चाहिँ कस्तो हो भने मलाई लाग्छ एउटा क्यान्सर लागेको मान्छेलाई हजुर हामीले अहो बिचरा क्यान्सर लागेछ है भनेर हामी एक प्रकारको दुःख प्रकट गर्न ओके गर्छौँ होइन त्यो क्यान्सर एउटा रोगप्रति. तर यो छुवाछुत विचार भनेको चाहिँ यो चाहिँ महारोग हो के हजुर क्यान्सरको बरु उपचार होला यसको उपचार चाहिँ अर्कोले गर्न सक्दैन के होइन यो चाहिँ स्वयं आफैले गर्नुपर्छ यसको उपचार होइन. त्यही कारणले चाहिँ यो जति पनि छुवाछुत भावना भएको सबैजना बिरामी हुनुहुन्छ उहाँहरूप्रति त म यही भन्न चाहन्छु कि हाम्रो क्यान्सर रोग भएकोमा चाहिँ अहो बिचरा भने जस्तै दुःख प्रकट मात्रै गर्न सक्छु. अब यो चाहिँ के हो भने यो चाहिँ कहिले समाप्त हुन्छ भन्दाखेरि जसरी मैले मान्छेको जात भनेको मान्छे नै हो अर्को केही छैन भेदभाव भनेको केही पनि हुँदैन आखिर सबै चाहिँ मरेर जानै पर्छ भनेर जति कराए पनि जतिसुकै गरे तापनि त्यो सुतेको साँच्चीकै सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ अरे तर सुतेको नाटक गरेको मान्छेलाई चाहिँ उठाउन धेरै गाह्रो हुन्छ अरे कि होइन. र कहाँ गएर मात्रै मान्छेले चाहिँ रियलाइज गर्छ भने यो विचार भएको व्यक्तिहरूलाई सुन्दाखेरि अलिकति कठोर लाग्छ मेरो शब्द होइन तर बोल्नै पर्ने अवस्था आएको छ किनभने यो विचार भएको मानसिक रोग भनौँ मानसिक रोग भएको मान्छे कोही हार्ट एट्याक भएर त्यतिकै बित्छन् कोही एक्सिडेन्ट भएर त्यतिकै बित्छन् होइन. एउटा चाहिँ नि एउटा एज आउँछ क्या मृत्यु वरण गर्ने एउटा एज आउँछ कि त्यो बुढेसकाल हुनसक्छ होइन एउटा टाइममा पुगेपछि हुने गर्छ. त्यतिखेर के गर्छन् भनेदेखि जसरी एउटा अनेकालमा बितेर जाने त बितिहाल्यो उनीहरूले पश्चाताप गर्ने मौकै पाएन तर जो अलिकति मृत्यु शैयामा लडिरहेको छ त्यतिखेर ऊ सुतिरहेको हुन्छ आर्य घरमा सुतिरहेको हुन्छ होइन अलिखेर परिवार पछाडिबाट आवाज आउँछ ए नारायण भन हरिहरि भन तिमी स्वर्गमा जाँदैछौ भनेर भन्छ आवाजहरू आइरहेको हुन्छ. ऊ टुलो टुलो हेरेर मात्र बस्छ आँखा झिमझिम पनि गर्न सक्दैन त्यतिखेर उसले रियलाइज मात्रै गर्छ हे भगवान् मैले बाँचुन्जेल मैले के कार्य गरेँ. पश्चाताप बाहेक केही पनि गर्न सक्दैन त्यो मान्छेले सुधार्ने मौका पनि त छैन उसँग अब अन्तिम आवरमा. आँखा मर्न लागेको मान्छेको आँखा झिमझिम हुँदैन आँसु मात्रै बग्छ र त्यो आँसु पश्चातापको आँसु हो. मैले त समय त खालि नकारात्मक सोच नकारात्मक विचार कुविचारले मात्रै मेरो जिन्दगी त्यतिकै खेर फ्याँकेछु अरूलाई लास्ट घडीमा खोइ मैले त सम्झिने लागेको केही पनि त छैन जाँदा जाँदै मैले के छोडेर गइदिएर पश्चाताप बाहेक केही पनि हुनेवाला छैन. तर त्यो कसैले पनि पश्चाताप गर्नु नपरोस् यो जीवनमा सबै यो धरतीमा सबैलाई उत्तिकै जिउने अधिकार छ एकअर्कासँग हातेमालो गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ हाँसी खुसी जिउनुपर्छ एकअर्कालाई तल माथि देख्ने भनेको भ्रम मात्रै हो भन्ने कुरो सन्देश दिनलाई चाहिँ मैले गीत गाउँछु चलचित्र बनाउँछु पोजिटिभ कुरा गर्छु यस यो कुरा चाहिँ म जानकारी गराउन चाहन्छु. ओके अब यति बेला हामी लाइभमा छौँ यसै तपाईँको गीत जुन कि धेरै चर्चामा रह्यो मैले छोएको पानी चल्दैन छोटो हाम्रो दर्शकलाई यो आवाज उठाउने क्रममा छोटो गीत सुनाइदिनुहोस् न त. मलाई त यो छोएको छ यस्तो पानी चल्दैन भन्दा पनि अर्को गीतको लाइन पो गाउन मन लाग्यो. हुन्छ हुन्छ तपाईँलाई तपाईँलाई इच्छा जुन गाउनु भए पनि हुन्छ. जहाँ बोली मात्र छ व्यवहार छैन जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न जहाँ बोली मात्र छ व्यवहार छैन जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न म यस्तो नगरमा कसरी रमाउँछु त्यसैले अलगै दुनिया बनाउँछु म धारामा रोक चाहे मन्दिरमा छेक म आफ्नै बेगिलै संसार बनाउँछु. धन्यवाद. तपाईँले गीत सङ्गीत मार्फत चाहिँ बढी मात्रामा जनतामा पुगे जनतालाई सुसूचित गराए छुवाछुतको विरुद्ध भन्ने लाग्छ कि चलचित्र मार्फत चाहिँ बढी गराए जस्तो लाग्छ यस चाहिँ. यो दुइटैको आफ्नै एउटा ग्राफ हुन्छ. गीत भनेको चाहिँ सुनेर महसुस गर्ने विषय भयो के अरे होइन यो यस्तो हुनसक्छ यो त्यस्तो हुनसक्छ सायद यस्तो होला भन्ने खालको मूल्याङ्कन मात्रै हुन्छ. तर चलचित्र प्रत्यक्ष भिजुअल नै देख्ने भएको कारणले चाहिँ दायाँ बायाँ नसोचिकन जुन भिजुअलको इम्प्याक्ट हुन्छ नि असर गर्छ नि मान्छे त्यही त त्यो फिल्म हेर्दाखेरि मान्छे रुनुको कारण हाँस्नुको कारण किनभने त्यहाँ जुन भिजुअलमा जुन एक्टिभिटिज देखाइन्छ जुन क्यारेक्टरले गर्छ त्यो क्यारेक्टरमा आफू डुबेपछि रुने हाँस्ने त हो नि होइन. हो त्यस्तै फिल्मले चाहिँ प्रत्यक्ष सिधै मुटुमा समात्छ मुटुमा समातेपछि दायाँ बायाँ कहीँ पनि जान्दैन किनकि भिजुअल आँखा एउटा आई आई विटनेस भन्छ नि प्रत्यक्ष देखिसकेपछिको असर फरक हुन्छ. तर गीत चाहिँ के हुन्छ भने अलिक कन्फ्युज तरिकाले लिन्छ नि सायद यस्तो भन्न खोजे हो कि सायद यस्तो पो हो कि भनेर आफ्नै आफ्नै तरिकाको मूल्याङ्कनहरू हुनसक्छ. चलचित्रले अलिकति
बढी मात्रामा फरक असर गर्छ जस्तो लाग्छ मलाई. ओके, यो पछिल्लो समयमा बढी मात्रामा चाहिँ तपाईँ गीत सङ्गीत भन्दा पनि चलचित्रमा बढी आइराख्नु भएको छ. गीत सङ्गीतलाई बिस्तारै माया मार्दै गइरहेको अवस्था हो? होइन, माया मार्दै गएको अवस्था होइन. होइन, र त्यो भन्दै चाहिँ यसो मात्र नयाँ नयाँ गीतहरू पनि पाइन्छ. तर के भनेदेखि दुवै बराबर लगिरहेको छु. तर पहिला एल्बम निकालेको जस्तो सोलो एल्बमहरू चाहिँ रिलिज गरिएको छैन. होइन, फुटकर गीतहरू भनौँ न, फाटफुट एउटा दुइटा गीतहरू चाहिँ हामीले अब अहिले त व्यवस्थापन नै त्यस छ. होइन, पहिला जस्तो एल्बम निकाल्ने चलन छैन. होइन, त्यही भएको कारणले युट्युबमा मेरो नयाँ गीतहरू पाइन्छ. ए, भनेपछि युट्युबमा मात्रै चाहिँ आइरहेको छ, बाँकी अब एल्बम त अहिले निकाल्ने बेला पनि छैन, निकाल्ने चलन पनि छैन. होइन, चलन पनि छैन. अब त लगभग जति बेला तपाईँको रिजन एल्बम आयो त्यो बेलाका त त्यो त एउटा चलन थियो नि त. होइन, कति भयो भन्दा भर्खर 1 लाख नाग्यो, भर्खर 2 लाख नाग्यो अडियो क्यासेट भन्ने चलन थियो. अब अहिले 1 लाख नाग्यो भन्यो भने त जोक भने जस्तो हुन्छ, जिस्क्या जस्तो हुन्छ, अरूलाई जिस्क्या गर्छ. अब अहिले चाहिँ युट्युबमा भ्युअर्स कति हुँदै हिजो आज भ्युजहरू किन्ने पनि चलन भइसकेको छ, कलाकारहरूले भ्युज किन्न थाले भन्ने खालको आरोप लाग्छ. यो आरोप चाहिँ यसको मलाई कतिको लागिरहेछ? मलाई लागेको छैन. यदि मलाई लागेको भए भए त अघि तपाईँले क्वेसनै गर्नुहुन्न नि यसकोमा चाहिँ तपाईँले गाउनु छोड्नुभयो भनेर. किनकि म चर्चाको शिखरमा हुन्थ्यो होला, गीत सङ्गीतको विषय बन्थ्यो होला. होइन, त्यो त्यस्तो खालको काम गरे भए, किनकि म जस्ट गीत राखिदिन्छु अनि दर्शकले त्यसलाई मन पराएको खण्डमा उहाँहरूले नै खुज्नु के सुन्नुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ. म त्यो त्यस्तो खालको अलिक फुस्रो आडम्बरहरू त्यति गर्न मन पर्दैन हो मलाई. ओके, भोलिको दिनमा म्युजिक र मुभिजलाई एउटा रोज्नु पर्यो भने यसको मात्रै केलाई रोज्नुहुन्छ? होइन, म्युजिक त मेरो आफ्नो उनी हो. होइन, मेरो आफ्नो के भन्छ त्यसलाई धरातल भन्ने कि, मेरो आफ्नो बेस भन्ने कि, होइन, मेरो आफ्नो पहिचान भन्ने कि. होइन, मुभी भनेको त मेरो एउटा न्यू फाउन्ड जर्नी मात्रै हो. त्यसलाई मैले एउटा अलिकति लानु त अब यो चिजमा पनि विषयमा पनि अलिकति हल्का दखल छ, अलिकति आइडिया छ, गर्दाखेरि दर्शक श्रोताले मन पराइरहनु भएको छ, माया दिइरहनु भएको छ, ठिक छ, यो खाली समयमा यसलाई पनि खेर जान्नु भनेर गरेको मात्रै हो. तर बढी मात्रामा त मैले गीत सङ्गीतलाई नै बढी समय दिइरहन्छु. ओके, पछिल्लो समयमा देश विदेशमा पनि घुमिराख्नु भएको छ, प्रोग्राममा गइराख्नु भएको छ. एउटा नायकको रूपमा देश विदेश गइराख्नु भएको छ, त्यो एउटा गायकको रूपमा, कलाकारको रूपमा गएको छ. कलाकारको रूपमा भनेपछि त्यहाँ गायक पनि पर्यो, नायक पनि पर्यो, दुइटै पर्यो. नेपाली चलचित्रको कुरा गरौँ. होइन, नेपाली चलचित्रमा पछिल्लो समयमा थुप्रै गायकहरू नायक भइराख्नु भएको छ, गायकमा जति सफल हुनुभएको छ नायकमा त्यति नै असफल भइराख्नु भएको छ. यस कुमारलाई हामी सफल गायकको रूपमा हामीले चिनिसकेका छौँ, यस कुमारको गीत सङ्गीत सुन्दा सफल गायकको रूपमा चिनिसकेको छ. अब भन्नुहोस्, यस कुमार सफल नायक हो अथवा असफल नायक हो? यसको चाहिँ दुईटा कुरा छ. जस्तो के हुन्छ भने मलाई, होइन, तपाईँ त गीत मात्रै होइन अभिनय पनि राम्रो गर्नुहुने रहेछ, अभिनय नछोड्नुहोस् है, तपाईँको बाटो मुनिको फुल एकदमै राम्रो छ भन्ने प्रक्रिया एउटा, प्रतिक्रिया एउटा. होइन, तपाईँले खेल्नुभएको फिल्म प्रति तपाईँको झुकाव चाहिँ देखियो, तर गीत सङ्गीतप्रति चाहिँ तपाईँको अझ बढी दखल छ है, यसलाई नछोड्नु होला है भन्ने प्रतिक्रिया एउटा छ. होइन, भनेको कारणले के हो भनेदेखि, हो, जसरी हाम्रो के अरे म हाम्रो राय समालज्यू महानायक हुनुहुन्छ, उहाँको जस्तो मेरो आफ्नो स्ट्याटस नहोला. अहिले आउनुभएको कलाकार जो हुनुहुन्छ, होइन, मिडियामा आउँदाखेरि देखिन्छ, ओहो, एकदमै सुपरस्टार, 50-60 लाख लिने, के भन्ने खालको न्युजहरू पढ्न पाइन्छ. त्यस्तो खालको स्ट्याटस मेरो नहोला, तर मैले गरेको कामलाई जतिले पनि भेट्नु भएको छ मलाई त्यतिकै खुसी बनाउनलाई चाहिँ स्याबसी दिएको जस्तो लाग्दैन. होइन, सबैले एकदमै राम्रो भूमिका निर्वाह गर्नु छ, राम्रो छ, किपिट अप भनेकै पाउँछ. त्यही भएको कारणले के चिजलाई फ्लप भने, के चिजलाई मेरो आफ्नो मूल्याङ्कन के हो भने, सर्जक कहिले पनि फ्लप हुँदैन, सर्जकको सिर्जना समयअनुसार फ्लप हुनसक्छ. इन्डियामा तपाईँको आमिर खानको फिल्म पनि फ्लप भएको छ नि, शाहरुख खानको फिल्म पनि फ्लप भएको छ, सलमान खानको फिल्म फ्लप भएको छ. होइन, तर अर्को वर्ष फेरि उसले राम्रो दिन सक्छ. होइन, किनकि यो सिर्जना भनेको समयअनुसार कतिको इफेक्टिभ गर्यो भन्ने कुरा हो कि. एउटा समय मैले बाटो मुनिको फुल बनाएँ, तपाईँ आफैले अघि भनिहाल्नुभयो, होइन, धेरैजनाको दर्शकको माया पाएँ, साथ पाएँ, त्यसैको बिचमा मेरो आधी बाटो त्यति राम्रो गएन. होइन, गरिराख्ने हो सिर्जना भन्ने कुराले चाहिँ लाग्दो रहेछ कि राजी. त्यही कारणले अब अहिलेको तपाईँले भन्नु न, अब अहिलेको अवस्थामा नेपालको सुपरस्टार को त, कोही पनि देख्दिनँ म त. होइन, जसले राम्रो काम गर्यो, जसले राम्रो फिल्म खेलेको छ दर्शकमा, त्यही सुपरस्टार हो कि.
Just to Topai Unzani, Chai Solchitra Bono, Chai Git Sagit Mafra Bono, you Chuasu Biroti when the Biden is skinny sock no bago saying, you Tisila Topaile, you say Agadi Bore Rahnu Baikosa, you currency Kunusoksa, yes, two Banda, Bairaka content, no Pyro, or the content, or Pura Vocalet, La Pura Gordon Stabai. Oh, I know, I know. Batumiko fully or a bisa, you be same at you, and especially Adi Batu, beer, cheering, one is a complete different subject material. For Batum, the full case subject in Kinace, I'm really continuing of Dinupon of Stagon. I agree. Tolchitra Bahana Matrio, Tolchitra Dehaiko, Somosata, Ambro, Somas with Harta Unta. Juno, I live with George, Dazar Koko Gardnasa, till I saw you couldn't film at the Hag thriller film on the Consa. I know. Man, select any witness, then Akaogari, Amra Akaogari is to go. I'm later going to go to witness, Huda, Udeponi, Akaogari, Potis, Boyko, and Huda, Udeponi, two cheeseless of a look at a level of Rasni, the Coronga, Simon, got Nagur Malin Lisa. I know. This got us and Sam, so much got us and my last Bohore interview ticket, Amro Rosa Pernambro, Progas Daikoma, I know. This man, Mukaji Anuvatu, I know. अनि मलाई पहिला त थाहा थिएन मुकुन्दजीको बारेमा तर जसै हामी इन्टरभ्युमा बसिसकेपछि उहाँको जुन कुरा गर्ने सही उहाँको विचारलाई मैले बुझे ओहो मुकुन्दजी जस्तै विचार राख्ने व्यक्ति त हाम्रो समाजमा त धेरै हुनुहुन्छ हैन जस्तै हामीले त समाज सम्झाउनुस् मैले हाम्रो प्रकाश सुबेदी दाइ र मैले मुकुन्दजीलाई सम्झाउन सकेन त्यो कार्यक्रममा हैन व्यक्तिको आफ्नो आफ्नो स्ट्याटस आफ्नो ठाउँमा होला आफ्नो आफ्नो उचाइ आफ्नो आफ्नो ठाउँमा होला तर समाजमा को लागि त हामी त सबै बराबर छौ नि त यही समाजमा हामी सर्वाइभ गर्छौ र त्यो समाजमा सर्वाइभ गर्ने क्रममा कस्तो कस्तो विचार लिएर हामी अगाडि बढ्या छौ भन्ने विषय त्यतिखेर मैले थाहा पाए ओहो मुकुन्द जी जस्तै मुकुन्द जीकै विचारलाई फलो गरेर सही हो भनेर मान्यता दिने छुवाछुतलाई मान्यता धेरै हाम्रो समाजमा त धेरै त्यस्तो व्यक्तिहरू रहेछन् हैन र मैले प्रयास गरे मुकुन्द जीलाई त्यसमा सम्झाउने प्रयास गरे तर मुकुन्द जीलाई समेत मैले सम्झाउन सकिन भनेपछि त मेरो सिर्जना पनि त्यतिको काम लागेको रहेनछ मेरो बोली पनि त्यतिको काम लागेको रहेनछ काही पनि उपलब्धि रहेन किनभने त्यो विचारले अझै पनि जितिरहेको रहेछ हामीलाई भन्ने कुरा मैले मूल्याङ्कन गरे त्यस कार्यक्रमबाट के अनि जस्तो मैले जब हिजो मैले चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो यसै क्रममा हैन हिजो मैले अब आजको मेरो गेस्ट एस कुमार हुनुहुन्छ भनेपछि मलाई त्यहाँ मेरो पेजमा अथवा एकाउन्टमा हेर्न पनि सकिन्छ एकजनाले के भन्नुभएको छ भने यसलाई तपाईँले छुवाछुतको विरुद्ध जुन किसिमले लागि पर्नु भएको छ एकदमै राम्रो काम गर्नुभएको छ तर मुकुन्दजीसँग तपाईँ एज अ गेस्टको रूपमा जानुभयो त्यो तपाईँको गलत थियो तपाईँले नगर्ने काम गर्नुभयो भने म्यासेज पठाउनु भएको छ त्यो तपाईँ हेर्न पनि सक्नुहुन्छ होइन तपाईँले मेरो फेसबुकमा गएर हेर्न पनि सक्नुहुन्छ यो चाहिँ के हो यो कुरा अलिकति भनिदिनुहोस् न यो चाहिँ खास के हो भने त्यो कार्यक्रममा हाम्रो मुकुन्दजी आउँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन जानकारी थिएन पहिले होइन त्यसमा चाहिँ एउटा दार्शनिक व्यक्ति जसले समाजलाई नजिकबाट बुझेको छ जो समाजमा चाहिँ भइरहेको कुरीति विषयमा चाहिँ राम्रोसँग चाहिँ व्याख्या गर्न सक्नुहुन्छ भन्ने खालको कुरो थियो होइन पछि स्टुडियोमा गएपछि मलाई फेरि मुकुन्दजी बारेमा त्यति आइडिया पनि थिएन उहाँ के गर्नुहुन्छ कस्तो आइडिया थिएन होइन तर मलाई चाहिँ के भयो भनेदेखि मुकुन्दजी कुन लेभलको कुन स्ट्याटससँग मलाई म सरकार भएन कि मैले त के हेर्छु भने यो समाजको एउटा अङ्ग हो उहाँ होइन उहाँले जुन तरिकाको नेतृत्व गरिरहनु भएको छ जुन तरिकाको विचार राखिरहनु भएको छ त्यही विचारलाई फलो गरेर जुन तरिकाको अहिले कुसंस्कार बढिरहेको छ त्यसको विषयको विरुद्धमा बोल्ने हो मैले एउटा माध्यम बन्नु थियो त्यसको लागि त मेरो खुसी कुरा माध्यम बनिदिनु भयो मुकुन्दजी त्यो कार्यक्रममा कि मैले उहाँ जस्तै विचार भएको धेरै व्यक्तिलाई चाहिँ मैले औल्याउन पाएँ त्यहाँ होइन मेरो स्ट्याटस मैले यदि त्यो मुकुन्दजीको लेभल र मैले मेरो लेभल हेर्न थालेँ भने त उही छुवाछुतको कुरा आइहाल्यो नि भेदभावको कुरा आइहाल्यो नि होइन म आफै त्यसको विरुद्धमा लडिरहेको छु भनेपछि त मैले त त्यो कुरो विषय राख्नु भने त्यो दर्शकले राख्ने कुरा हो उहाँहरूको मूल्याङ्कन हो उहाँले जुन मलाई जहाँ राख्नु भएको छ उहाँलाई जहाँ राख्नु भएको छ त्यो उहाँहरूको विषयको कुरा हो तर मैले हेर्ने दृष्टिकोण त सबैप्रति समान हो होइन तर तपाईँले धेरै गाली खानु भयो त्यो बेला चाहिँ तपाईँलाई गाली गरेका धेरै कुराहरू आए नि होइन तपाईँले गल्ती गरेर भन्ने आरोपै लाग्यो तपाईँलाई हो गल्ती हो त्यही त अब यस्तो मैले के भने मलाई पहिलो कुरो उहाँ त्यो कार्यक्रममा आउनुहुन्छ भनेर थाहा थिएन मलाई त के जानकारी थियो भने त्यसमा रेखा थापाजी आउँदै हुनुहुन्छ भन्ने फेरि मलाई 3 दिन अगाडि जानकारी थियो त्यस पछाडि चाहिँ हाम्रो रेखाजीको के कारणवश उहाँ आउनु भ्याउनु भएन छ त्यस पछाडि हाम्रो प्रकाश दाईले चाहिँ मुकुन्दजीलाई बोलाउनु भएछ होइन र फेरि मलाई चाहिँ त्यसमा रेखा थापाजी आउनुहोस् मुकुन्दजी आउनुहोस् के भन्छ म यो लेभलको त्यो लेभलको भन्ने त्यस्तो खालको विचार ममा कहिले पनि आएन छँदा पनि छैन होइन जुन जुन विषयमा म बोल्न चाहन्छु त्यो विषय मैले बोल्ने हो होइन उहाँले आफ्नो विषय बोल्ने हो होइन र त्यो दुईजनाको व्यक्तिको मूल्याङ्कन त उहाँहरूले दर्शकहरू हुनुहुन्छ उहाँहरूले गर्ने हो होइन त्यही भएको कारणले चाहिँ म त यही भन्छु कि मुकुन्दजीमा जुन तरिकाको मैले डिस्कस गर्ने क्रममा जुन तरिकाको व्यवहार पाएँ जुन तरिकाको मूल्याङ्कन उहाँले गर्नुभयो
उहाँ पनि अघि मैले भने जस्तै एक प्रकारको रोगले पीडित हुनुहुन्छ, होइन? हामीले उहाँलाई चाहिँ उपचार गर्नुपर्छ मायाले सम्झाएर बुझाएर, एउटा सर्टेन टाइममा पुगेर तपाईँले गर्नुहुन्छ होला अवश्य पनि, होइन? किनभने उहाँलाई हेरेर पनि हामीले एउटा पाठ पढ्नु सिक्नुपर्छ कि। हाम्रो दर्शकलाई के अनुरोध गर्छौँ, उहाँलाई हेरेर पनि हाम्रो समाज चाहिँ, उहाँको फलोवर्स हेर्नु त 4-5 लाखले फलो गरिरहेको रहेछ, होइन? पछि थाहा पाएँ उहाँलाई फलो गर्ने र उहाँलाई सपोर्ट गर्ने साथीहरू पनि उहाँको जस्तै विचारबाट ग्रसित हो नि त, होइन? उहाँलाई हामीले सम्झाउन सक्नु भनेको उहाँको विचारलाई फलो गरेर सम्झाउने हो जस्तो लाग्छ मलाई चाहिँ, है, होइन? त्यो कारणले चाहिँ म चाहिँ यही भन्न चाहन्छु कि अब हाम्रो समाज यस्तै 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 विचारबाट, यस्तै यस्तै संस्कारबाट चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ देशले प्रगति गर्न सक्दैन। हामीले यस्तो यस्तो चिजलाई चाहिँ हामीले सुधारेर लानुपर्छ, होइन? होइन भनेदेखि देशमा चाहिँ अब जस्तो भनौँ न, अहिलेको विषयमा उर्थाएर मान्छेले ओहो दलित भनेर भन्छ, होइन? ठाडो भाषामा भन्नुपर्छ दलित पीडित के सानो जात ठुलो जात भन्छौँ, तर हामी त्योभन्दा अझ माथि उठेर सोच्छौँ त, चिन ठुलो देश, इन्डिया ठुलो देश, नेपाल सानो देश भनेपछि नेपाल सानो जातको भयो, चिन ठुलो जातको भयो, इन्डिया ठुलो जातको भयो। हामी त आफै दलित देश, देशको हिसाबमा त हामी स्वयं सारा संसार सारा देशै दलित र दलित रहेछ त। हामी त प्रत्येक यहाँनिर के भन्छ, मागेर खाने दलित जात, होइन, के अरे गरिब जात, पीडित जात भन्छ भने हाम्रो देश चाहिँ के हो त? प्रत्येक वर्ष चाहिँ बाहिरबाट डोनेसन माग्नु परेको छ, प्रत्येक वर्ष चाहिँ विभिन्न यता उताबाट चाइनाले ठेल्दै ल्याएको छ, यताबाट चाइनाले पेल्दै लिएर गएको छ। हामी के हौ त? सर्वप्रथम हामी के हौ त्यो पहिचान खोजौँ न। हामी त नेपाली हो नि, भोलि गएर नेपाली भन्ने अस्तित्व पनि रहला जस्तो अवस्था छ यहाँ, होइन? एउटा झ्याम्मा परेको पिपलको बोटमा धेरै मान्छेहरू बस्छन्, त्यहाँ लुडो खेल्छन्, बाकचाल खेल्छन्, दुःख सुखका कुरा गर्छन्, त्यहाँ थरी थरीका मान्छेहरू बस्छन्, त्यो पिपलको छाया मुनि, बरको छाया मुनि बसेर हामी सुख दुःख सेयर गर्छौँ, त्यो शीतलता तापेर बस्छौँ, होइन? तर सोचौँ त, त्यो कुसंस्कार चाहिँ त्यो पिपलको बोटको जरामा लाग्यो भने त्यो पिपलले त्यसै गरी झाँगिएर शीतल प्रदान गर्न सक्छ त्यो सबैजनालाई। त्यस्तै देश हो, देश एउटा झाँगिएको एउटा पिपलको बोट हो। यो भित्र यो कुसंस्कारलाई राखेर चाहिँ हामी त्यो धमिरा लगाउने काम गर्नु हुँदैन, जसले गर्दाखेरि भोलिको दिनमा चाहिँ नि देशै पल्टेर जाओस्, देशै नाङ्गो भएर त्यसपछि रहन्छ के? के चिजमा घमण्ड गर्ने? म पण्डित हुँ भनेर घमण्ड गर्ने, म बाहुन भनेर घमण्ड गर्ने, म राणा हुँ, म ठकुरी हुँ भनेर के चिजमा घमण्ड गर्ने? हामी के छ बाँकी? ओके, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, र तपाईँको पनि केही जिज्ञासा छ भनेदेखि, यसजीलाई जिज्ञासा छ भनेदेखि फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ 4485105 र 106। अब जस्तो यसी अब हामी दलितका कुरा गर्छौँ, होइन, यो चाहिँ अब जातपातको कुरा गर्नु हुँदैन, अछुतको कुरा गर्नु हुँदैन भन्ने खालका कुरा गर्छौँ, नेपाली समाजबाट त्यो कुरा अहिलेसम्म पनि मुक्त हुन सकेको छैन। तर अर्कोतिर हेर्दाखेरि फेरि आरक्षणका कुराहरू आइरहेको छ कि, आरक्षणमा पाउनेहरू आरक्षणलाई वस्तुसँगले प्रयोग गरिरहेको छ, उहाँहरू नै जातपातको कुरा गर्नु हुँदैन भनेर आवाज उठाइराख्नु भएको छ, उहाँहरू नै आरक्षण लिएर बसिराख्नु भएको छ। कुनै पनि ठाउँमा जब कुनै चाहिँ अब ठाउँमा जानु पर्यो, कुनै पनि सरकारी संस्थामा जानु पर्यो भने आरक्षणको कुरा भन्ने बित्तिकै म चाहिँ फल्ला हो भनेर भन्नुहुन्छ, त्यही कुरो बाहिर भन्नुहुन्न। यो बारेमा पनि अलिकति त्योभन्दा माथि उठेर हेर्न जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई? ओके, तपाईँले कसरी बुझ्नु भएको छ कुनै आरक्षणलाई, होइन? हजुर, अलिकति म त्यही भएर भन्छु कि यहाँनिर कसैले कसैलाई हेप्दाखेरि, डोमिनेट गर्दाखेरि मान्छेले आफूलाई चाहिँ मूल्याङ्कन गर्दैन क्या, आफूलाई ध्यान दिँदै दिँदैन क्या, होइन? यो जातिको कुरामा पनि म के रिक्वेस्ट गर्छु भने, मैले झुक्क्याएर मलाई राज श्रेष्ठजी तपाईँ श्रेष्ठ कसरी हो भने मैले सोधेँ भने तपाईँ एकचोटि अक्मकिनुहुन्छ कि, बुझ्नुभयो नि? बुझ्नुभयो नि? यहाँनिर म चाहिँ फलानु, म भण्डारी हुँ, म भट्टराई हुँ, म खड्का हुँ, केसी हुँ, होइन, अथवा म के हुँ, शर्मा हुँ भन्नेले एकचोटि म शर्मा कसरी भएँ, म भण्डारी कसरी भएँ, म श्रेष्ठ कसरी भएँ, म प्रधान कसरी भएँ, म ज्यापू कसरी भएँ, म कपाली कसरी भएँ, म हुन्छ नि वज्राचार्य कसरी भएँ, कसैले पनि आफूलाई फर्केर यस मूल्याङ्कन गरेर हेरेको छैन कि, कसैले पनि, सबैले अरूको आङमा हिँडेको के जुम्रा देखाएको छ आफ्नो टाउकोमा के भन्छ नि एउटा के एउटा उखान छ नि पुरानो, होइन? होइन, सुँगुरले जहिले पनि अरू उसलाई गएर त्यो पाखामा यताउति भनेर त्यहाँ त्यो उस गरेर रमाएर स्वयं आफै हिलोमा बसेर थाहा हुँदैन, एकदम सही कुरा, एकदम सही, होइन? त्यो रिक्वेस्ट के गर्छु भने सबैजनाले एकचोटि आफ्नो उत्पत्तिलाई एकचोटि निहालेर सोध्नुहोस्, गएर क्वेसन गर्नुहोस्, प्रश्न गर्न नडराउनुहोस् आफ्नो बुवामासँग, आफ्नो पुर्खासँग, कि म फलानु जाति हुँ तर म कसरी चाहिँ यस्तो भएँ त, म त अरूलाई सानो देखिरहेको छु, म कसरी चाहिँ ठुलो भएँ त भन्ने एकचोटि आफूलाई अध्ययन गर्नुहोस्, एकचोटि पढ्नुहोस्, एकदम उत्पत्ति, तपाईँको उत्पत्ति कसरी कहाँ भएछ भने त्यसपछि अरूलाई हेप्ने होइन कि स्वयं आफैले तपाईँलाई लज्जित फिल हुनेछ, ए मैले त गल्ती गरेँ। हामीले अब सुन्नुहोस् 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 राजी राजी, म आरक्षणको कुरामा आइरहेको थिएँ,
आरक्षण प्रतिको तपाईँको तपाईँ लगाए धेरैजनाको आरक्षण प्रतिको बुझाइ एकदमै गलत भइदियो. आरक्षणको अर्थ के हो भने हिजोको दिनमा के भयो, त फलामको काम गर्ने मान्छे ठुला भनौँदा फलामको काम गर्ने मान्छे तैँले फलामको काम गर, त सिलाइको काम गर्ने मान्छे त सिलाइ काम, कुचो झाडु लाउने मान्छे झाडु लाएर बस, होइन त पण्डित मान्छे पण्डित पूजा गरेर श्राद्ध गरेर बस भने हो नि त, होइन र के भयो त्यस पछाडि आउने जेनेरेसन के भइदियो भनेपछि बाउले जे काम सिक्यो छोराले पनि त्यही काम गर्ने भयो, होइन त्यही चिज फलो हुँदै हुँदै गइसकेपछि के भन्यो मानसिकतामा के हुँदै गयो भने बिचरा ती सोझा मान्छेहरूको मेरो काम त आरामा बसेर सिलाइ काम गर्ने हो, होइन मेरो काम त सिलाइ काम गर्ने हो फलाम बनाउने हो, मेरो काम त छालाको काम गर्ने हो भनेपछि बाउ जसरी पीडित भयो छोरालाई पनि बाउले त्यस्तै तरिकाको पीडित बनाउँदै बनाउँदै गइसकेपछि माथिल्लो लेभलमा चाहिँ गएर होइन हामीसँग अरू यो कामबाट हामी पनि अरू काम गर्न सक्छौँ, डक्टर बन्न सक्छौँ, इन्जिनियर बन्न सक्छौँ, पाइलट बन्न सक्छौँ, देश हाँक्ने एउटा नेता बन्न सक्छौँ भन्ने खालको संस्कारै त्यसमा जन्म हुन सकेन क्या. तर त्यसबाट लाग्यो किनभने शिक्षा शिक्षाबाट वञ्चित थिए तिनीहरू, आर्थिक अवस्थामा त्यसै पनि कमजोर थिए, शिक्षाबाट पनि वञ्चित थिए, होइन अनि त्यो एटलिस्ट स्कुलमा पहिला पढाउँदाखेरि दलितको बच्चाले स्कुल बाहिर राखेर पढाइन्थ्यो यार, एकदम त्यो कारणले गर्दाखेरि बिचरा उनीहरू कन्फिडेन्ट बिल्डअप भएर अगाडि बसेर चाहिँ सबै एउटा एउटै टेबलमा बसेर सँगै सँगै चाहिँ हिँड्न सकेनन् कि, होइन. तर यो आरक्षणको कारण चाहिँ के हो भनेदेखि जो आर्थिक हिसाबमा तल छ, जसले यदि निराक्षर छ त्यसलाई चाहिँ यो अवस्थामा चाहिँ आरक्षण भनेको जो सरकारले दिएको एउटा सहयोग हो, अनुदान भन्छ नि, जसरी हामीले नेपालले अरू अहिले एमसिसीको के कुरा आएको छ होइन सरकार अनुदान भने जस्तै नेपालले अरू देशसँग जुन सहयोग मागेर चाहिँ नेपाल उठोस्, नेपालले प्रगति गरोस्, सगरमाथाको त उचाइ त छ अझ त्यही लेभलको हैसियत बनाओस् नेपालले भनेर जसरी अरू देशले अनुदान दिन्छ नि, हो त्यस्तै गरी सरकारले चाहिँ एउटा वर्गलाई जो अलिकति यो उसलाई त्यो सेवा दिन सकेदेखि सँगै बस्ने हैसियत बनाउन सक्थ्यो, शिक्षित हुन छ होइन, किनकि ऊ त आर्थिक हिसाबमा त कमजोर छ होइन, त्यो हैसियत बन्न सक्छ कुनै व्यक्तिले दिएको होइन, सरकारले संविधानबाट पारित गरेर यो वर्ग यसरी तल हेपिएको छ, थिचिएको छ, पिल्सिएको छ, यो वर्गलाई चाहिँ यो तरिकाको चाहिँ किनकि नेपाली जनता हो नि त ऊ पनि यहाँ बकेदार सिटिजन होल्डर हो नि त, होइन उसलाई चाहिँ यो भए पनि सहजता हुन्थ्यो कि एकतासँग हातेमालो गरेर काँधमा काँध मिलेर माथि जानलाई चाहिँ सक्थे, यिनीहरू पनि साक्षर हुन सक्थे भनेर छुट्याइएको एउटा कोटा हो, बुझ्नुभयो. र त्यसमा पनि अब मै भनाउँदाहरूको आँखा लाग्यो, मै भनाउँदा तिमीलाई आरक्षण हो, तिमीलाई चाहिँ माग्ने यताउति, ए बाबा अलरेडी बाबा आमाले जो छोरा छोरीलाई पढाउन सक्छ कमाइ छ अलरेडी, उसलाई आरक्षण किन आवश्यक पर्यो यार, होइन, जो माथि जानलाई सक्षम छ भर्याङ अलरेडी खुलिरहेको छ उसलाई किन आरक्षणको आवश्यक, जो अलिक असक्षम छ जो सक्दैन, मैले खोइ म यस कुमार भने मलाई मलाई समाजले हेर्दाखेरि मलाई दलित हुन्छ, म खोइ आरक्षण लिएको छुइनँ त, मैले तिमीलाई आवश्यक छैन, मेरो जस्तै अर्को उसमा भएका साथीहरूले उडेन आरक्षण लिँदैनन् किनकि त्यो मेरो लागि आवश्यक छैन क्या, जस्ता चाहिएको छ उसको लागि चाहियो होइन त, उसको लागि आवश्यक कुरा हो. तर त्यसप्रतिको दृष्टिकोण के भयो भने यो विश्वकर्मा भनेको तल जात हो, यो हो आरक्षण भनेको, यसैले ए बाबा यो विचार यो गरिबी सोचाइबाट हामी माथि कहिले उठ्ने, यो भने यो आरक्षणको समग्रमा भन्छु, आरक्षण भनेको के हो भने कुनै पनि तल भएको व्यक्ति भनौँ तल झरेको व्यक्तिलाई माथि जानको लागि माथिल्लो व्यक्तिले हात दिनु पर्यो नि त, होइन र अनि मात्रै ऊ माथि जान सक्छ, एउटा भर्याङ हो यो, माथि बसेको व्यक्तिले चाहिँ एउटा भर्याङ लगाइदिएर तल भएको व्यक्ति माथि उठ्न सक्नु भनेर दिएको भर्याङ हो, तर त्यो भर्याङ माथि पनि आँखा लाग्यो, भर्याङ माथि पनि मानिसको लालच भयो. अब जुन अब हामीले नेपाली सोसाइटीबाट यी यस्ता कुरालाई सबभन्दा पहिला त नेपाली शब्दकोशबाटै हटाउनु पाए हुन्थ्यो, मनबाट हटाउनु पाए हुन्थ्यो, होइन, सोसाइटीबाट हटाउन जरुरी छ. अब के कस्तो काम गर्यो एउटा व्यक्तिगत रूपमा, होइन, एउटा जनताले र सरकारले के गर्यो भने चाहिँ हट्छ जस्तो लाग्छ हाम्रो मेन्टालिटी चेन्ज गर्नु. हजुर हजुर, राज्यलाई पनि हजुर, राज्यको मार्फत, राज्य लगायत राज्यको मार्फत यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने तपाईँले दलित शब्दको विषयमा बोल्नुभयो होला सायद, होइन, मैले ओभरअल जस्तो अहिले देखियो, होइन, रुकुम घटनाका कुराहरू आयो, अब हामीले नेपाली समाजबाट अबको दिनमा यस्ता घटनाहरू नहोस्, छुवाछुतका कुराहरू आवाज नउठोस् भन्नको लागि चाहिँ हामी कसरी अगाडि बढ्नु पर्ला त? अगाडि बढ्नलाई चाहिँ यो चाहिँ एउटा भ्रम हो कि मान्छेलाई, हजुर, मान्छे भनेको के हो भने यो समाजको सबैभन्दा चेतनशील प्राणी हो नि त, होइन, चेतनशील प्राणी मान्छे हो नि त एकदम, होइन, तर हामीमा के भने जनावरमा भेदभाव छैन, जनावरको जति पनि विचार हामीमा आएन क्या, भ्रमलाई पाल्यौँ हामीले. अब
सोझो तरिकाले हामी एकदम सिम्पल तरिकाले मूल्याङ्कन गरौँ त, मान्छेको उत्पत्ति कहाँ कसरी भयो के, होइन? तपाईँलाई अर्कै अर्कै के अरे अर्को ग्रहबाट तपाईँ आउनुभयो, म अर्को ग्रहबाट आएर यहाँ पृथ्वीमा आएर झगडा गर्न आएको त पक्कै होइन होइन होइन. भनेपछि के भने, पहिला सुरुमा त हामी मान्छे हौ, यो नीति नियम, यो कानुन, यो धर्म पार्टी, यो के तल माथि धनी गरिब, यो त मान्छेले बनाएको कुरा हो नि त, मान्छेको विचारमा आएको कुरा हो नि त, होइन? भने त यो त कसरी एकअर्कालाई डोमिनेट गरेर हुन्छ, कसरी हुन्छ? एउटा तलको तललाई तल पेलिएर चाहिँ आफू माथि बस्ने एक प्रकारको त्यो क्रिएटिभिटी भन्छ नि, क्रेडिट लिने या भनौँ घमण्ड गर्ने, फुर्ति लाउने, त्यस्तो मान्छेको मात्रै विचारले गर्दाखेरि हो नि त. तपाईँ र ममा के फरक छ त? जातिकै कुरा गर्ने हो भनेदेखि तपाईँको मसँग किताबको खाँदहरू छन्, लेखेका मान्छेहरूले पण्डित पण्डितले लेखेका छन् खस जातिभित्र. मेरो कुरा गर्नुहुन्छ भने मेरो मैले किताबमा लेखेको कुरा हुन्छ, म प्योर बाहुनको छोरा हुँ, बुझ्नु भयो नि? मैले देखेको आर्यन र मङ्गोलियनको मात्रै फरक हो, होइन? भनेको जति पनि यो जति पनि ठुला भनौँदाहरू जति पनि जातिको हिसाबमा चाहिँ तल्लो जात ठुलो जात भनेर चाहिँ बाहुन छेत्रीको कुराहरू आएको छ नि, एउटै जाति हुन्. मसँग किताब चाहिँ प्रुफ सहित देखाइदिउँला, खस जातिभित्र पर्छौँ हामी. खस जातिभित्र भनेको के भनेदेखि, जसरी पुलिसमा जागिर खाँदाखेरि डिएसपीले एउटा गल्ती गरेर त्यसको पद खसालिन्छ, इन्सपेक्टरले काम गलत काम त्यसलाई खसाल देखाउँछ, पद खसाल जाँदाखेरि एउटा पुर्खाले गलत काम गर्यो होला, हिजोको दिनमा कानुन अदालत त थिएन, होइन? कानुन अदालत थिएन भने चाहिँ गल्ती काम गरेर चाहिँ के गर्थे त भने, सजाय दिनको लागि चाहिँ, जस्तो मानौ एउटा ब्राह्मणको छोरालाई चाहिँ ब्राह्मण ब्राह्मणको छोरीसँग तपाईँको छेत्रीको, किनकि ब्राह्मण छेत्री वैश्य शूद्र भनेर यसरी चार जातिमा छुट्याएको छ नि त, होइन? ब्राह्मणको छोरीसँग चाहिँ तपाईँको छेत्रीको छोराले बे गर्यो, ब्राह्मणको छोरासँग छेत्रीको छोरीको बे भयो भने त्यो सानो जात भयो, खस्यो त्यो, खस्छ, होइन? त्यसपछि वैश्य र छेत्रीको बिचमा चाहिँ त्यस्तो खालको अन्तर्जातीय विवाह भयो भने त्यो अर्को खस्ने भयो, फेरि खस्दै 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 हाम्रो पुर्खासम्म आइपुग्दाखेरि हाम्रो संस्कृति आइपुग्दाखेरि कामी रे, परियार रे, बाली रे, गाइने रे, सार्की रे, के अनेक थरी उपनाम खस्दै खस्दै गयो नि त, होइन? तर थर एउटै हो, फेरि तपाईँले देख्नु भएको छ कोइराला, गौतम, लामी छाने, भण्डारी, पोखरेल, थर एउटै छ नि त. मेरो आफ्नो मान्यता के हुन्छ, जब त्यसरी खसाल्दै खसाल्दै मान्छे लिएर गयो भने त्यो त एउटा पुर्खाले गरेको गल्ती हो नि त यार. आजको दिनमा आइसकेपछि हामी त समझदार भइसकेका छौँ नि त. हिजोको दिनमा सती प्रथा लागु थियो, सती प्रथालाई चाहिँ यो समाजको कुसंस्कारहरू हटाउन मिल्ने, यो छुवाछुत पनि कुसंस्कार हुने चाहिँ किन हटाउन नमिल्ने त? मेरो पुर्खाले गरेको गल्ती, समाजले नै बनाएको नियम अनुसार पुर्खाले गरेको गल्ती, मैले किन त्यसको सजाय पाउने? एकदम यसको यसको त म सहज हामी समझदार प्राणी भइसकेपछि यति त मूल्याङ्कन त छुट्याउन सक्छौँ नि त यार. सक्दैनौँ हामी, यति मेरो दृष्टिकोणले अर्कोलाई फरक देख्दैन भने अर्को दृष्टिकोण. जब यहाँ इन्डियाले चाहिँ लिम्पिया धुरा मिच यताउति दिँदा भन्दाखेरि त्यसमा के अरे नेवार जातीय तामाङ राई लिम्बू बाहुन छेत्री सानो जात सबैको रगत उम्लेर चाहिँ इन्डियासँग लड्दाखेरि हामी एउटा नेपाली हुने, नेपाली मात्रै त्यहाँ राई साई गुरुङ मगर भन्ने जातिको कुरा केही पनि आउँदैन, होइन? शहीद हुने बेलामा पनि बढी मात्रामा चाहिँ एउटा छ नि त, जातिको कुरा केही पनि आउँदैन. जतिखेर यार एउटा समाजमा सहकार्यको कुरा आउँछ, एउटा पोजिटिभ वेको कुरा आउँछ, होइन, राम्रो विषयको कुरा आउँछ, अनि जातिको कुरा आउँछ. एकदम सही हो. ओके, होइन हो. अब भनेपछि एउटा कुरा अर्को राज्य. हजुर हजुर, प्लिज भन्नुहोस्, म मात्रै धेरै बोलेँ, तपाईँ भन्नुहोस्. होइन, तपाईँले एकदम राम्रो बोल्नुभएको छ. अब यसलाई म अलिकति फेरि गीत सङ्गीत मार्फत, अब किन लगभग हामीले बिदा माग्ने पनि बेला भएको छ, फेरि यस कुमारको आवाजमा एउटा गीत सुन्नु कि जस्तो मलाई त्यो फिल भएर मैले रोक्नु खोजेको. के छ अवस्था, गीत सुनौँ न. म अहिले चाहिँ गाउनलाई चाहिँ नि राज्य गाउनको लागि चाहिँ मलाई जुन तरिकाको अहिलेको उ छ नि, मैले मेरो समाजलाई म हेर्छु, विचार गर्छु कि म कस्तो समाजमा जन्मिएँ, कुन संस्कारमा म जन्मिएँ, मेरो देश कता जाँदैछ, होइन? म यो कुराले मलाई एकदम सताइरहेछ क्या. हामी भिजिट 2020 टुरिस्टलाई संसारभरिबाट यति के अरे टुरिस्टलाई भित्र्याउँछौँ भनेर हामी भिजिट 2020 लागि बजेट छुट्यायौँ, कति करोड खरब छुट्यायौँ, होइन? अब हामी टुरिस्टलाई के देखाउन ल्याउने, जाजरकोटको घटना देखाउन ल्याउने कि तपाईँको त्यो के अरे अस्ति निर्मला हत्याकाण्डको घटना देखाउन ल्याउने टुरिस्टलाई? टुरिस्ट कुनै पनि देशमा के कुराले आकर्षित भएर आउँछ? ए, छुवाछुत प्रथा, नेपालमा त छुवाछुत प्रथा भयङ्कर छ अरे भन्दाखेरि के यहाँ रमाउन आउँछन् टुरिस्टहरू? कहाँ छ हाम्रो कल्चर, कुन चाहिँ कल्चर चाहिँ एकदमै राम्रो कल्चर कहाँनिर छ र टुरिस्टहरू आकर्षित भएर आउने?
एउटा समयमा त नेपाली बहादुर हुन्छन् गोर्खे भनेर भयङ्कर हिम्मत गरिएको थियो, अब के चाहिँ घमण्ड गर्ने हामीले? त्यो पनि हो, कहीँ छ केही छ? म त अब विदेशमा जाँदाखेरि अब डर पनि भयो, त कहाँबाट आएको, नेपालबाट आएको भन्दाखेरि चाहिँ त्यसले मलाई त्यो दृष्टिबाट राख्छ कि भन्ने कुरो हो। बुद्ध जन्मे देश रे यार, कि हामीलाई लाज छैन बुद्ध जन्मेको देशको मान्छे नागरिक भन्न, कि लाज हामी गर्म घमण्ड साथ भन्न सक्छौँ बुद्ध जन्मेको देशको नागरिक हो भनेर भन्नु, तपाईँ भन्न सक्नुहुन्छ यो अवस्थामा? अब के अब जुन कुरा तपाईँले बोलिराख भनिराख्नु भएको छ नि यसकुमारजी, यही कुरो तपाईँले चाहिँ बाटोमुनिको फुल तिनमा यही कथा वस्तुलाई तपाईँ समेट्नुहुन्छ, तपाईँले अहिले भनेका कुरालाई नै प्रस्तुत गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ अब त्यो कुरा गरौँ न त। के भन्न चाहन्छु भने पौने 3 करोड जनसङ्ख्या छौँ हामी, पौने 3 करोड हामी एउटा सानो सुन्दर देशमा बस्छौँ, तपाईँको परिवार छ, मेरो परिवार छ, हामी सबैको एउटा परिवार छ, होइन? हामी सबै परिवारको हाम्रो चाहना के त, देशमा शान्ति छाओस्, एकअर्कासँग कसैसँग गएर माग्नु नपरोस्, एकअर्कासँग हातेमालो गर्न सकौँ, सुखको सास फेर्न पाइयोस्, खुसेर सधैँ सङ्गीतमा रमाएर एकदमै गुणगान गाएर, होइन, एउटा हाम्रो राष्ट्रिय गीतमा भने जस्तै सय थुङ्गा फुलका हामी बनेर एउटा माला बने जस्तै गरेर एकअर्कासँग हातेमालो गर्नुहोस्, त्यो हो नि त चाहना, होइन? होइन, तर त्यो भावना पौने 3 करोड जनसङ्ख्यामा 60 लाख हाम्रो तल जसलाई लोकल तल जात भनिएको छ उनीहरूलाई छुट्याएर हेरौँ त, 1.5 करोड एकदम 1.5 करोड जनसङ्ख्या बाँकी रह्यो, होइन? 1.5 करोड जनसङ्ख्याले यही विषयलाई सोचेका छ, यही विषयलाई कसरी मूल्याङ्कन गरेका छ? 60-70 वर्ष बाँचिन्छ, 60-70 वर्ष बाँचिँदैसम्म चाहिँ खालि जन्मेर मर्नु मात्र त जिन्दगी होइन त, बाँच्नुको सही सही अर्थ के त, त्यो कसरी मूल्याङ्कन गरेको छ, होइन? त्यही कारणले म चाहिँ चाहे त्यो गीतबाट होस्, चाहे त्यो चलचित्रबाट होस्, चाहे मेरो भनाइबाट होस्, ए बाबा हामी मान्छे हौ, जनावर मध्येको सबैभन्दा चेतनशील जनावर हामी मान्छे हौ, होइन? त्यही कारणले मान्छेको जात भनेको मान्छे हो, मान्छेबाट अर्को जात होइन, अर्को जात भनेको जनावर हुन्छ यार, निक सिङ सिङ निस्किया हुन्छ, नाक लामो हुन्छ, पुच्छर हुन्छ, के हुन्छ यार, अनेक थरी हुन्छ, होइन? त्यही कारणले यो चिजको रेस्पेक्ट गरौँ र जति पनि बाँच्दछौँ हामी एकअर्कासँग खुलेर, एकअर्कासँग माया गरेर, होइन, बुद्ध जन्मेको देशमा बुद्धको चिजलाई चाहिँ हामीले अलिकति हुन्छ नि फलो गरेर बाँचौँ भन्ने चाहिँ भन्न चाहन्छु। चलचित्रमा पनि अब खालि एउटालाई औलाएर एउटालाई दुश्मन बनाएर म भनेर यो मात्रै विषय आउँदैन, जसरी हुन्छ मैले मान्छेको पहिचान गराउने हो। ठिकै छ, यति समय दिनु धन्यवाद, यति बेला हामीले बिदा माग्ने बेला भइसकेको छ। तपाईँले जुन उद्देश्यका साथ लागि पर्नु भएको छ, तपाईँको उद्देश्य सफल होस्, तपाईँलाई सफलताको शुभकामना, र यति बेला सरी तपाईँ बोल्दा बोल्दै म यही भन्न चाहन्छु अन्तमा, अब यो विषयमा मैले यसकुमारले धेरै बोल्यो, अब राजश्रेष्ठले बोल्नुपर्छ, अर्को राजकुमार भण्डारीले बोल्नुपर्छ, अर्को रमेश भट्टराईले बोल्नुपर्छ, होइन, अर्को समीर ओलीले बोल्नुपर्छ, ककसले बोल्नुपर्छ। यदि साँच्ची नै हामी चाहिँ मानव जातिको अर्थ बुझ्दछौँ, होइन, चेतनशील प्राणीको हामी चाहिँ अर्थ बुझ्दछौँ भने अब जो पीडा जो भिक्टिम छ उसले त बचाऊ हेल्प त भनिहाल्छ नि यार, तर त्यो आवाज सुन्ने मान्छेले कतिको सहयोग गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्स हो कि। एकदम सही कुरा, ल ठिकै छ, एसी हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद है त आजको लागि। हस् दर्शकबिन, आज हामीले धन्यवाद आज, थ्याङ्क यू तपाईको च्यानल मार्फत मैले हजुर हजुर भन्नुस् भन्नुस् हामी छौ लाइनमै छौ भन्नु त। हिमालय टेलिभिजन परिवार तपाईँ लगायत सबैजनालाई सम्पूर्ण र मलाई हेर्नु हुने यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी एकअर्काका दुश्मन होइन, एकअर्काका हामी सारथी हौ, होइन? त्यही भएको कारणले हातेमालो गरेर अगाडि बढ्नुपर्छ, होइन भने यति कुरा लेखेर राख्नु होला, होइन भने भोलि देश नेपाल देश रहँदैन। सोमालिया अफ्रिकाको बारे हामीले सुनेका छौँ, हाम्रो आँखा अगाडि हामीले हाम्रो बालबच्चा बलात्कृत भएको देखाएको छौँ, हाम्रो आँखा अगाडि रक्तामै भएर मरेको देखाएको छौँ, भुखमारी लगाएर मरेको देखाएको छौँ। नेपालमा यो दिन आउँदैन भन्न सकिँदैन। प्लिज हामीले हाम्रो संस्कार कुसंस्कारलाई मेटाएर हाम्रो देशको अस्तित्व जोगाउने बेला आएको छ। त्यसैले थिङ्क पोजिटिभ बी पोजिटिभ र एकअर्कामा
माया बाँड्न भन्न चाहन्छु। थ्याङ्क यू। ओके, धन्यवाद दर्शकवृन्द। अहिले हामीले लोकप्रिय कलाकार अनि अभिनेता यश कुमारसँग कुराकानी गऱ्यौँ। पछिल्लो समयमा जुन जाजरकोट र रुकुमा भएका घटनालाई पनि हामीले विषयवस्तु गऱ्यौँ। कसरी हुन्छ हामी अब अहिलेको अवस्थामा सम्पूर्ण समाज मिलेर अगाडि बढ्नुपर्छ, यो छुवाछुतको अन्त्य गर्नै पर्छ नेपाली समाजबाट। म पनि यही भन्दै अहिले पनि म राष्ट्रिय बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नु।